थियो तर आम नेपालीहरुले उहाँलाई भुटी भनेर पनि चिन्दछन्। एकचोटि इलाम आउनु भएको रहेछ, त्यति बेलाको राजकीय प्रज्ञा प्रतिष्ठानमा उहाँ प्राज्ञ पनि हुनुहुन्थ्यो। इलाम आएर फर्केपछि कर्मचारी तन्त्रले भनेछ, घुमेर त आउनुभयो सरकारी खर्चमा, एउटा प्रतिवेदन पनि लेख्नुहोस् न, कस्तो लाग्यो इलाम, एउटा रिपोर्ट बुझाउन पर्यो भनेर भनेपछि उहाँले यो रिपोर्ट सिपोर्ट त म लेख्न जान्दिनँ, म एउटा कविता चाहिँ लेखेर दिन्छु भनेर इलामको बारेमा एउटा कविता लेख्नु भएको रहेछ। आफ्नो वरिपरि भिर पाखा र कान्ला भरि थुम्का थुम्का चिया र झुम्का झुम्का अलैची उमारेर सन्तोषले एक्कासी सुस्मित उठेको झैं हरियो हरियो इलामलाई देख्दा मलाई नेपालभरि अलिअलि इलाम छर्न मन लाग्यो। हरियो हरियो इलामलाई देख्दा मलाई नेपालभरि अलिअलि इलाम छर्न मन लाग्यो। भूपी शेरचन जस्तो कवि इलाम आएर बाँकी देशमा पनि इलामको त्यो सुगन्ध, इलामको त्यो छवि, इलामको त्यो सम्भावना म छर्न चाहन्छु, इलाम जस्तै समृद्ध बनाउन चाहन्छु बाँकी देशलाई पनि भनेर जानुभएको रहेछ। यो कवितामा विकास र उन्नति प्रति उहाँको चाहना जन्मन्छ, राष्ट्रियता र देशप्रेम बारे उहाँको भावना जन्मन्छ र हामी युवाहरूलाई समेट्ने जस्तो आशा र प्रेरणा पनि त्यो कवितामा झल्कन्छ। मैले पुरै पाठ गरिनँ, एउटा अंश मात्र यहाँहरूलाई सुनाएँ। आज त्यस्तो इलाम कहाँ छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरूले प्रश्न गर्ने बेला आएको छ। त्यस्तो सम्भावना भएको इलाम आज कहाँ छ? 12 सालमै बाटो आएको जिल्ला हो। मलाई आदरणीय धर्म गौतमजीले भन्दै हुनुहुन्थ्यो अघि, 12 सालको 12 महिनाको 12 गते यो इलाम जिल्लामा बाटो आयो। त्यति बेला राणाले पठाउने बडा हाकिमले बनाएको घरमा सिंहदरबार सहित सुर्खीले बनेको थियो। नेपालमै पहिलो पटक कंक्रिट प्रयोग गरेर बनाइएको यही इलामको दरबार। विराटनगर जुट मिलले नेपालमा औद्योगिकरणको बिउ रोपेको भनेर भन्छन्, तर सन 1863 चीनबाट लुकाएर ल्याइएको चियाका बुटाहरू यहाँ उमारियो इलाममा, र त्यति बेलै एउटा चिया फ्याक्ट्री बनेको भन्ने कुरा पनि यहाँ छ। बेलायती उपनिवेश अन्तर्गत दार्जिलिङमा जति प्रगति भयो त्यसको अलिअलि हावा, अलिअलि बाछिटा इलामतिर पनि आएको हामीलाई थाहा छ। यति साक्षर ठाउँ, सचेत ठाउँ, चेतनशील ठाउँ, विवेकशील ठाउँ आज कहाँ छ भनेर आम मतदाताले सोध्ने बेला आएको छ। असीम सम्भावनाहरूको कसीमा के इलाम खरो उत्रन सकेको छ? इलामका स्वर्णिम दिनहरू 15 सालमा थिए, 34 सालमा थिए, 38 सालमा थिए भन्ने कि इलामका स्वर्णिम दिनहरू अब आउन बाँकी नै छ भन्ने हो? यो प्रश्न तपाईँहरूले गर्नुपर्नेछ। आज यहाँका युवाहरूले म इलामै बसेर मेरो भविष्य बनाउँछु भन्ने सोच राख्दछन् कि म बाहिरै गए पनि, अध्ययनका लागि अनुभवका लागि म बाहिरै गए पनि फर्कन त इलाम नै फर्कने हो, आफ्नो बानी बाँकी जीवन इलामै बिताउने भन्ने सोच राखेका छन् कि होइन, इलामलाई स्थायी रूपमै छोडेर अन्यत्रै बसाई सराई सर्ने हो भन्ने सोच राखेका छन्? यो प्रश्न सोध्ने बेला आएको छ, र यस्तो प्रश्न सोध्ने बेला आम निर्वाचन वा उपनिर्वाचन नै हो र मलाई लाग्दछ यो प्रश्न गर्ने बेलामा तपाईँहरूले उत्तर मुटुमा हात राखेर सोध्नुभयो भने त्यसको जवाब आफै पाउनुहुनेछ, र त्यो उत्तरले तपाईँलाई यसपालि वैशाख 15 कतातिर मतदान गर्ने भन्ने कुराको जवाब पनि दिनेछ। इलाममा केही पनि नभएको होइन, हामी अतिरञ्जनाको खेती गर्दैनौँ, इलाममा केही पनि नभएको होइन, केही भएको छ, तर यी धुले बाटोहरू 20 वर्षसम्म बिच हुन नसक्नु, अहिले त नयाँ मुद्दा पनि आएको रहेछ, यति धेरै बाटोहरू डोजरे विकासले बाटो खनिएको छ कि ती बाटोले चर्चेका जग्गाहरूको लागत कति मात्र गरिदिनुहोस्, मालपोर तिर्न नपरोस् भन्ने गुनासो पनि यहाँ आएको छ, यसलाई पनि हामी सम्बोधन गर्नेछौँ। कृषिका उत्पादनहरूको बारेमा धेरै कुराहरू आएका छन्, चियाका कुरा छन्, दुधका कुराहरू छन्,
अलैँचीका कुराहरू छन्, बजार नपाएका गुनासाहरू छन्, बजार पाइयो भने पनि मूल्य नपाएका गुनासाहरू छन्। यी धेरै कुराहरू हामीले सम्बोधन गर्नुपर्नेछ। शिक्षामा अस्ति म साङरोमा गएको थिएँ, स्कुलहरूमा त आजकल बाख्रा पाल्न थालेछ, विद्यार्थी छैनन्, शिक्षक अलिअलि छन्, विद्यार्थी छैन। अब स्कुल गाड्ने त भनिया छ, तर त्यो स्कुल विद्यार्थी ओसार्नको लागि स्कुल बस छैन भने गाह्रो हुने भयो। विद्यार्थीलाई आवासीय रूपमै पनि त्यहाँ अड्याउन सकेनौँ भने हाम्रो अहिलेसम्म उपलब्ध साक्षरताको क्रान्ति पनि अपुरै हुने जस्तो देखिन्छ। स्वास्थ्यमा सानो रोग लाग्यो भने पनि बिर्तामोडै झर्नुपर्ने, दमकै जानुपर्ने, काठमाडौँ नै जानुपर्ने, इलाम गइयो भने 11 जना दरबन्दी गएको ठाउँमा एकजना मात्र डाक्टर भएको सुनिएको छ। त्यसैले यी तमाम विकासका अतिरिक्त अवसरहरू, अपुरा बाचाहरूलाई पुरा गर्नको लागि पनि हामीले एउटा उत्तरदायी प्रतिनिधि पठाउनु पर्ने हुन्छ। यो खराब राजनीतिले विकासको गतिलाई रोकेको छ। त्यसैले नेताहरू उत्तरदायी भएनन्, उनीहरूले खालि चुनावमा मात्रै जनतालाई सम्झन थाले भने यसको उपचार हामीले खोज्नुपर्ने हुन्छ। त्यसैले काम गरेर मन जितेर होइन कि इँटा बिटा ठिकाको राजनीति गरेर विगत 20-30 वर्ष चल्यो, अब त्यसलाई हामीले परिवर्तन गर्नुपर्नेछ। यो महँगो निर्वाचन प्रणालीलाई सुधार्नु पर्नेछ। यो महँगो निर्वाचन प्रणालीले भ्रष्टाचार जमाएको छ। आजकलका नेताहरू नियुक्ति बेच्ने, राजदूत सचिव डिजीको सरुवामा प्रहरीको सरुवामा पैसा खाने, नीतिगत भ्रष्टाचार गर्ने, ठेकेदारहरूबाट पैसा उसिनेर यो महँगो राजनीति धान्ने, यो सबै हामीले अब चुनौती फेर्नु पर्नेछ। तर कहिले कहीँबाट त सुरुवात गर्नु पर्यो। हामीले त अघि रमेश प्रसाईले भनिसक्नुभयो, चाउचाउ र फुरन्दाना खाएर हिँडेका छौँ, मान्छे ओसार्न हामीसँग भाडा दिने पैसा पनि छैन। यो एउटा सुसंस्कृत राजनीतिको अभ्यास हामी आफैबाट सुरु गर्नेवाला छौँ। र बुढा नेताहरू त बिग्रिए कुहिए भने पनि युवा नेताहरूको पनि तपाईँहरूले प्रश्न गर्नुपर्ने बेला आएको छ। अरू पार्टीका जुन तडक भडकका साथ हिँड्छन्, एकचोटि जिल्ला आउँदाखेरि 2-4 लाख छरेर जान्छन्, तिनीहरूलाई तपाईँहरूले सोध्नुपर्ने बेला आएको छ। तिम्रो आमदानी त केही देखिँदैन, तिम्रो आमदानीको स्रोत के हो, खर्च त ठुलै गरेका छौ, यो सबै खोतल्न थाल्यौ भने यसको यो जालो त्यही नियुक्तिको किनबेच, त्यही ठेक्कापट्टा, त्यही सेटिङतिर तपाईँहरू जान सक्नुहुनेछ, पुग्नुहुनेछ। त्यसैले यो सबै सुधार्नु पर्नेछ। राजनीति सम्झाउनु छ, अर्थतन्त्र उकास्नु छ, सम्पूर्ण प्रणालीलाई हामीले सपार्नु छ, सुधार्नु छ, एउटा फराकिलो सोच नियत पनि सपार र क्षमता सहितको यो अलायन्स, यो गठबन्धन जुन हामी बनाउँदैछौँ त्यसको रूप नै आज राष्ट्रिय स्वतन्त्र पार्टी हो। रवि लामिछानेजीले 5-6 महिनाको अवधिमा एउटा राष्ट्रिय दल नै जन्माउनु हो। आज हामीले पूर्वतिर आएका छौँ, बागमती प्रदेशमा 7 जना सांसद जितायौँ। गत ठ्याक्कै 1 वर्ष अगाडि आजकै दिन तनहुँमा भोट गरिँदै थियो, मलाई आज पनि याद छ, त्यहाँ नसुती नसुती राति भोट गर्ने ठाउँमा बस्दाखेरि अरू चिन्हहरूको यसो मतपत्र बाँडेर खात लाउँदाखेरि रुखको यति यति थियो, कुखुराको भाले पनि थियो अलिअलि, अनि घन्टीको मतपत्र खात राख्दाखेरि यति चुलिएको यति यति हुन्थ्यो। त्यो जनताको आशा, त्यो भरोसा, मलाई आशा छ पूर्वतिर राष्ट्रिय स्वतन्त्र पार्टीले खाता खोल्न आउँदै गर्दाखेरि यहाँ पनि घन्टीको खात त्यस्तै हुनेछ। र हामीले 2015 उपनिर्वाचनपछि मेरा लिम्बूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट 22औं सांसदका रूपमा संघीय संसद प्रवेश गराउँदाखेरि को जनताको त्यति बेला जुन उत्साह, जुन उमङ्ग, जुन आशा, जुन भरोसा बढ्नेछ त्यसको हामीले कल्पना मात्र गर्न सक्नेछ। नेपाली काङ्ग्रेसका धेरै साथीहरू यहाँ हुनुहुन्छ, थोर बहुत परिचय हाम्रो पुरानै हो। आज मैले सोध्न चाहन्छु, म पनि बिपी कोइरालाको अनुयायी हुँ, आजका दिनमा पनि नेपाली राजनीतिमा मेरा रोल मोडल विश्वेश्वर प्रसाद कोइराला नै हुनुहुन्छ। तर के बिपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराईको नेपाली काङ्ग्रेस आज छ यहाँ, बाँकी छ? तपाईँहरूलाई त्यस्तै बाँकी नै छ जस्तो लाग्छ भने त्यही पुरानै चिन्हमा राख्नु भयो। तर होइन, यहाँ केही न केही रोग लागेको छ, महारोग लागेको छ। यहाँ पात्रहरूको चर्चा मात्र होइन, यहाँ डम्बर गुट हो कि भेषराज गुट भन्ने कुरा मात्र होइन, त्योभन्दा धेरै माथि प्रवृत्तिका कुराहरू छन्। भेषराज आचार्यले प्रतिनिधित्व गर्ने जुन प्रवृत्ति छ, आज त्यो नेपाली काङ्ग्रेसमा गिलाउने अवस्थामा छ। एउटा थिप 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 दियो बाल्न खोज्दैछ, तर पनि ऊ माथि हुने प्रहार,
ले त्यो पाक्छ कि बाँच्दैन भन्ने असाध्यै ठुलो चिन्ताको विषय छ. अर्को प्रवृत्ति छ जसले आज त्यो पार्टीको हाली मुहाली सम्हालेको छ, 80% जति कब्जा त्यो गुटले गरेको छ. त्यसैले त्यो विकृत भ्रष्ट निकम्मा समूहको प्रतिनिधिका रूपमा पनि यहाँ आज उम्मेद्वार बनाइएको छ. त्यसैले नेपाली काङ्ग्रेसको साँच्चै माया गर्ने पिपी कोइरालाको आदर्शबाट चाहिँ प्रभावित भएर काङ्ग्रेसमा लाग्नु भएको, लोकतान्त्रिक आन्दोलनका दौरान जेल बस्नुभएको, दुःख पाउनुभएको, त्याग गर्नुभएको, सङ्घर्षबाट खारिएर आउनुभएका इमान्दार भेषराज आचार्य जस्ता मान्छेले आज टिकट नपाउने इलाममा तपाईँले के सन्देश दिनुपर्ने हुन्छ? आफ्नै पार्टी सुधार्नका लागि पनि आज घन्टीमा तपाईँले भोट हाल्नुपर्ने हुन्छ. टिकट किन्नेदेखि निर्वाचनका बेला सारी बाँड्ने जुन प्रवृत्ति जन्मिएको छ त्यसलाई तपाईँहरूले राम्रो जवाब दिनुपर्ने हुन्छ. नेपाली काङ्ग्रेसका प्रिय साथीहरू, सच्चा काङ्ग्रेसीहरू, जसलाई 5 सालमा बिपी कोइरालाले हाम्रो ध्येय भनेर लेख लेखेर काङ्ग्रेसी भएकाहरू, 12 सालका कुराहरू, 24 सालका कुराहरू, 36 सालका सङ्घर्षका दिनहरू, म आफै पनि 42 सालदेखिको सत्याग्रहको बेलादेखिको 11 वर्षको उमेरदेखि लोकतान्त्रिक आन्दोलनमा होमिएको, मेरो पारिवारिक विरासतै त्यही थियो. 42 सालदेखिको साङ्गो पाङ्गो कण कण इतिहास मलाई पनि थाहा छ. आज त्यो काङ्ग्रेस जीवित छैन. त्यसैले तपाईँ साँच्चै पिपी कोइरालाप्रति, सुवर्ण शमशेरप्रति, गणेशबहादुर सिंहप्रति, कृष्णप्रसाद भट्टराईको सच्चा इमान्दार अनुयायी हो भने आज त्यो पार्टीलाई बिउत्याउनको लागि पनि तपाईँले अन्यत्र मत हालेर पार्टी छोडिहाल्नुहोस् भनेर म भन्दिनँ. पार्टी त्यही नै राख्नु, सुक्रियो भने फेरि फर्किनु होला. तर आज तपाईँले एउटा धमाका दिनुपर्नेछ, धक्का दिनुपर्नेछ. आफ्नो त्यो प्यारो नेपाली काङ्ग्रेसलाई सुधार्न पनि आज घन्टीमा मतदान गर्नुपर्नेछ. जसरी करोडका जनताले 35-35 हजार मत घन्टीमा खन्याएर म त्यहाँ तनाउमा चुनावमा होमिँदै गर्दा 10 जना साथी पनि थिएन. त्यो 35 हजार भोट के आकाशबाट बसेका हो? त्यही काङ्ग्रेसलाई माया गर्ने साथीहरूले भोट हालेका हुन्, त्यही एमालेलाई माया गर्ने साथीहरूले हालेका हुन्, त्यही स्वतन्त्र परिवर्तन हुनुपर्छ भन्ने साथीहरूले हालेर एउटा सन्देश दिएका थिए र त्यो सन्देशले थोर बहुत काम पनि गर्दैछ. नेकपा एमालेका साथीहरूलाई पनि मैले धेरै भन्नु छैन, मलाई आज पनि झल्झल्ती याद छ 46 सालको बौद्धको आन्दोलनमा म पनि 15-16 वर्षको उमेरमा म पनि होमिएको हुँ. गिरिजाप्रसाद कोइरालाले खोला मञ्चबाट 46 साल 24 गते भाषण गर्दै गर्दा प्रजातन्त्रमा कसैको हार हुँदैन सबैको जित हुन्छ भनेर भन्दै गर्दाखेरि म पनि त्यही थिएँ, एउटा केटा त्यही थिएँ. त्यसको लगत्तै 48 सालको निर्वाचनमा मदन भण्डारी जस्तो करिश्मा तार नेता, क्यारिस्मेटिक नेतालाई न्युजविक, विश्व प्रतिष्ठित न्युजविक पत्रिकाले मलाई आज पनि त्यो अन्तर्वार्ता लिने पत्रकारको नाम समेत याद छ. मिसेल लिटमेन भन्ने एउटा पत्रकारले मदन भण्डारीको अन्तर्वार्ता छापेकी थिइन्, इन नेपाल कार्ल मार्क्स लिभ्स भन्ने हेडलाइन सहित. त्यस्तो नेकपा एमाले जसलाई एउटा कट्टर उग्र वाम रुझानबाट बहुदलीय प्रतिस्पर्धामा ढाल्नुपर्छ, हामीले पनि जनताबाट अनुमोदित हुनुपर्छ, यो एकपन्थीय कम्युनिस्ट शासनको सपना हामीले देख्नुहुन्न भनेर कम्युनिस्ट आन्दोलनलाई संरचनात्मक विभेद विरुद्ध जन्मिएको त्यो न्यायको लागि लडेको वाम मुभमेन्टलाई शान्तिपूर्ण रूपले उहाँले अवतरण गराउनुभयो, एउटा उन्नत एउटा लेफ्टिस्ट फोर्स बनाउनुभयो र आज नेपालको एउटा गभर्निङ पार्टीको रूपमा पनि नेकपा एमाले गर्छ. तर कता कता त्यो सामन्तवाद, त्यो वंशवाद, त्यो परिवारवाद विरुद्ध लडेको नेकपा एमालेमा पनि केही विचलन आएको त होइन. विरासत र सेन्टिमेन्टको राजनीति गर्ने पार्टी एमाले 35 सालमा पञ्चायती व्यवस्था विरुद्ध यही देउमाईको किनारमा निर्मम हत्या गरिएका स्वर्गीय रत्नकुमार पान्तवाको परिवारको चाहिँ हालत आज के छ? त्यसैले साथीहरूले प्रश्न गर्ने बेला आएको छ. मैले म फेरि दोहोऱ्याउँछु, नेकपा एमालेमा न्यायका लागि लडेका, संरचनात्मक विभेदका विरुद्ध लडेका, सामन्तवादका विरुद्धमा लडेका साथीहरूले पनि आफ्नै पार्टीलाई सच्याउनको लागि पनि आज एकपल्ट घन्टीमा मतदान गर्नुपर्ने आह्वान म गर्न चाहन्छु. काङ्ग्रेसका साथीहरूलाई पनि सहज हुने, वाम पृष्ठभूमिका साथीहरूलाई पनि सहज हुने गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा खुला फराकिलो राजनीतिक मैदान खडा गरिदिएको छ.
हामीले जलेश्वर बैठकमा हामीले प्रस्तावना लेख्यौं। हाम्रो पार्टीको विचार माझ्दै गर्दाखेरि हामीले भन्यौं हामी बहुलवादी लोकतान्त्रिक पार्टी हौं, हामी लोक कल्याणकारी राज्यमा विश्वास गर्छौं, हामी सामाजिक न्याय सहितको उदार लोकतन्त्रमा विश्वास गर्छौं, जुन लगानी मैत्री होस्, जुन उद्यम मैत्री होस्, यति धेरै सम्पत्ति रोजगारी राज्यको ढुकुटी बढाउन सकियोस् कि हामीले धान्न सकिने सामाजिक सुरक्षाका कार्यक्रमहरू लिएर आएर आदरणीय बुवा आमा वृद्ध अवस्थामा रहनुभएका रोगी बालबच्चामा हेरचाह गर्नुपर्ने भर्खर जन्मेका बालबालिकाहरू सबैलाई समेटेर यो जीवन चक्रका जोखिमपूर्ण चरणहरू सबैमा राज्यले साथ दिनुपर्छ भन्ने खालको एउटा सामाजिक लोकतान्त्रिक मोडल पनि अगाडि सारेका छौँ। मलाई लाग्छ काङ्ग्रेसका साथीहरू जसलाई लोकतन्त्र प्रिय छ, बहुलवादी लोकतन्त्रको वकालत गरेर आउनुभएको छ, उहाँहरू पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीमा गर्वका साथ रहने स्थान हामीले दिएका छौँ। वाम पृष्ठभूमिबाट आउनुभएका, विभेदका विरुद्ध लड्नुभएका, समानताका लडाईँहरू लड्नुभएका प्रगतिशील साथीहरूका लागि पनि हामीले हाम्रो प्रस्तावनामा ठाउँ दिएका छौँ। संरचनात्मक विभेद विरुद्ध हामी लड्छौँ लड्छौँ भनेर त्यहाँ उल्लेख गरेका छौँ। लोक कल्याणकारी राज्यको कल्पना गरेका छौँ, समन्यायिक समाजको कल्पना गरेका छौँ। त्यसैले आज काङ्ग्रेस पृष्ठभूमिबाट वा काङ्ग्रेस कम्युनिस्ट पृष्ठभूमिबाट पनि राष्ट्र स्वतन्त्रबाट पार्टीमा जोडिँदै गर्नुभएका साथीहरूलाई उच्च सम्मानका साथ हामीले स्थान दिएका छौँ। जुन नयाँ अभियान हो, इलामबाट एक थान सांसद मात्र जिताएर पठाउने कुरो होइन, यो चौरासीमा कसरी घन्टी बजाउने, हामीसँग छोटो समय छ यो देशमा रूपान्तरण गर्नको लागि, विगतमा खेर फालिएका अवसरहरूलाई सम्हालेर 10-15 वर्षभित्र एउटा सम्मानजनक बिन्दुमा हामीले नेपाललाई पुर्याउनु छ। त्यो स्थान, त्यो विचारधारा, त्यो नेतृत्व, त्यो नीति, त्यो सांगठनिक खाका सबैमा हामी काम गरिरहेका छौँ। र आजको दिन इलामका सम्पूर्ण साथीहरू जो अहिलेको आफ्नो रुझान राजनीतिक रुझानमा असन्तुष्ट हुनुहुन्छ, यो मिलन लिम्बूलाई जिताउने दिन मात्र होइन, त्यो आउँदै गरेको महाअभियानमा जोडिने दिन पनि हो यो। त्यसैले म खुला अपिल गर्न चाहन्छु साथीहरूलाई, आउनुहोस् जोडिनुहोस्। यहाँ कता कता पहिचानका कुरा भनेर मिलन लिम्बू विरुद्ध अफवाह फैलाइएको पनि देखेका छ। अस्ति उहाँले भन्नुभयो इलाम बजारको चोक बजारमा भन्नुभयो, कहीँ कतै कुनै वर्ग विशेषलाई कुनै जाति विशेषलाई मैले गाली गरेको अप्रिय कुराहरू गरेको रहेछ, कुनै प्रमाण मिलाइदिनुहोस्, कहीँ भिडियो छ कहीँ अडियो छ भने मेरो आएर सुनाइदिनुहोस्, म यही सेरिएर मर्न तयार छु भनेर उहाँले भन्नुभएको छ। त्यसैले एउटा युवा कर्मठ या मार्क्सवादीको अर्ग्यानिक उम्मेद्वार विरुद्ध जुन खालको अफवाह फैलाइएको छ, यहाँ अलिअलि राई लिम्बू उम्मेद्वारहरू धेरै भए बाहुन छेत्रीले त अन्ततिर हाल्नुपर्छ भनेर उक्साइरहेको पनि मैले पाएको छु। त्यसको निकृष्ट राजनीतितर्फ इलामका सचेत विवेकशील जनता लहसिन्छ जस्तो मलाई लागेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले सनातन सभ्यताको संरक्षणको कुरा गरेको छ, जहाँ हिन्दू धर्म पनि हटाउँछ, बौद्ध धर्म पनि हटाउँछ, जहाँ किराँत सभ्यता पनि हटाउँछ, त्यो सबै नेपालीको जुन परिचय छ, जुन पहिचान छ, बहु पहिचान छ, कुनै व्यक्तिलाई एउटा मात्रै पहिचानमा तपाईँले कैद गर्न थाल्नुभयो भने त्यसले द्वन्द निम्त्याउँछ, त्यसले हिंसा निम्त्याउँछ। यो नेपाल 125 जात जातिको देश हो, त्यसैले यसमा मेरो संस्कृति लोप हुन लाग्यो, मेरो भाषा भेष धर्ममाथि अतिक्रमण हुन लाग्यो, म यसलाई जोगाउन चाहन्छु भन्न पाउनुपर्छ। एउटा राईको छोराले, एउटा लिम्बूको छोराले, एउटा तामाङको छोराले त्यो भन्न पाउनुपर्छ, त्यो आवाजको हामी सम्मान गर्छौँ। बहुलवादी लोकतन्त्र भनेको त्यही हो, जुन दिनसम्म उसले अरूलाई निषेध गर्दैन, जुन दिनसम्म अरूलाई नखेट्ने कुरा गर्दैन, त्यो दिनसम्म बहुलवादी लोकतान्त्रिक धारले त्यो सबै कुराहरू समेट्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विचार पनि त्यही हो, यहाँ सह अस्तित्वको कुरा गरेका छौँ, पारस्परिक सम्मानको कुराहरू गरेका छौँ। त्यसैले मलाई लाग्छ यो बहुलवादी लोकतन्त्रमा एउटा फुलमालामा हामीले विभिन्न फुल हुने जस्तै, र त्यो सबै फुललाई स्थान दिएर एउटा फरक एउटा उन्नत नेपाली राष्ट्रियताको कल्पना पनि हामीले गरेका छौँ। त त्यो हाम्रो राजनीतिक लाइन हो, मिलन लिम्बू हाम्रो उम्मेद्वार हुँदै गर्दा उहाँको आधिकारिक लाइन पनि त्यही नै हो, र यो कुरा उहाँले धेरै ठाउँमा भन्नुभएको छ। अस्तित्व, बहुअस्तित्व, पहिचान, बहु पहिचानका कुराहरूलाई हामी सहर्ष स्वीकार गर्छौँ, अरूलाई निषेध गर्ने होइन, आफ्नो रीतिरिवाज संस्कृति सबैलाई चाहिँ जोगाएर नै अगाडि बढ्ने गर्ने कुरा यसमा स्पष्ट छ। केही दुनिया छ भने सम्पर्क गर्नुभएको छ, हाम्रो पार्टीका वेबसाइटहरू छन्, दस्तावेजहरू छन्। त्यसैले झुट र अफवाहका पछाडि लाग्ने इलामका चेतनशील जनतालाई त्यो झुट छ। अब राजनीति भनेको अथवा यो चुनाव भनेको खालि अङ्क गणितको विषय मात्र होइन,
कहिलेकाहीँ चुनाव हारेर पनि राजनीति जितिन्छ। मलाई लाग्दैछ राजनीति हामीले जितिसकेका छौँ। इलाम आएर पूर्वमा खाता खोल्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन तरङ्ग ल्याएको छ, जुन तहल्कामा चाहेको छ, जुन धमाकाका साथ र पूर्वमा एन्ट्री भएको छ, मलाई लाग्छ हामीले राजनीति जितिसकेका छौँ। अब वैशाख 15 गतेपछि जब मतगणनाको कार्य प्रारम्भ हुन्छ, हामीले त्यो अङ्कगणित पनि चिन्नेछौँ। मलाई त्यो भरपूर आशा छ। एक दुईवटा पत्रिकाहरूले लेखेका कुराहरूमा चर्चा भएको मैले पाएँ। अनलाइन खबरका सम्पादक बसन्त बस्नेत यी इलामका पत्रकार हुनुहुन्छ, उहाँले अस्ति लेखेर जानुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँले सक्षम प्रतिद्वन्दी भनेर चित्रित गर्नुभएको छ। उहाँले केही बुझेर, आफ्नो माटोलाई बुझेर, जनतालाई चिनेर नै उहाँले चाहिँ भन्नुभएको जस्तो मलाई लाग्दछ। अर्को एउटा पत्रिकामा केही अङ्कहरू पनि फालिएका रहेछन्। मलाई आज तनावकै याद आयो, स्वर्णिम आर्यले चुनाव त जित्दैछन्, करिब 48% जति लिएर आएर जित्दैछन् भनेको थियो। तर त्यो प्रकाशित भएको मितिदेखि निर्वाचनका बेलासम्म त्यो अङ्क बढेर 55% पुग्यो। त्यसैले अर्को दुई चार दिनमा 7-8% माथि जाने, 2-3% फस्कने, यी कुराहरू हुँदै गर्छन्। मलाई लाग्छ आजको यो अन्तिम ऱ्यालीहरूले जुन सङ्केत दिइरहेका छन्, घर घरमा पसेर, पसल पसलमा पसेर तपाईँहरूसँग आँखाको इसाराले बोल्दाखेरि बाबु हामीलाई खुल्न त मिल्दैन, वडा अध्यक्ष त त्यही पुरानै पार्टीको छ, केही गरी घन्टीले हारिहाल्यो भने भोलि सिफारिस पनि नदेला, अस्ति त खुब मच्ची मच्ची घन्टीमा लागेको थिएस, अब देखाइदेऊला भनेर बिस्तारै बिस्तारै धम्की पनि आउन थालेको छ, हामी खुलेर बोल्न मिल्दैन। तर मेरो आँखा, मेरो मुस्कानबाट तपाईँले बुझिसक्नु भएको छ, यसपालि त घन्टी नै हो, यसपालि त घन्टी नै हो, यसपालि त घन्टी नै हो। त्यसैले साथीहरू, यी विकासका अतिरिक्त सम्भावनाहरूलाई हामीले पूर्ति गर्नु छ। देशको माया छ भने यो भ्रष्ट, यो विकृत राजनीतिलाई सम्झाउनको लागि पनि एउटा अवसर दिनुहोस्। युवा ऊर्जा जीवित राख्दै प्रेरणाको राजनीति गर्नका लागि, आशाको राजनीति गर्नका लागि, सकारात्मकताको राजनीति गर्नका लागि पनि यो देश बन्छ, यो देश बनाउन सकिन्छ, यो देश आफ्नै जीवनकालमा बनाउनु पर्छ भन्ने भावनाबाट प्रेरित साथीहरू चाहिँ अब जाने अरू ठाउँ छैन। अब जाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। यसको सुरुवात घन्टी चिन्हमा मिलन कुमार योङहाङ लिम्बुलाई शानदार मतान्तरका साथ विजय गराउँदै हामी अगाडि जाउँ। हस्त, धन्यवाद, जय घन्टी।